मनपर्छ कुनै जमानामा म तपाईँको हाम्रो मेयरको ट्रेनर पनि हो जिम ट्रेनर मेरो यहीँ अगाडि थियो जिम अहिले आएर बालेन नै लाइक त्यो टाइममा उहाँले बालेन र शाह लेखाउनु भएको थियो उसमा उहाँको ऱ्यापहरू सुन्थ्यौँ हामी लाइक क मजाले टक गर्थ्यो 71-72 सालमा अहिले चाहिँ प्राउड फिल हुन्छ कि उहाँले भोट माग्न जाँदै ओ माय गॉड यो त हाम्रो जिमको प्रडक्ट हो नि त मेरो त्रिनेत्र जिम थियो होइन उहाँ यहीँ आउनुहुन्थ्यो यो दुई घर उतापट्टि उहाँले जिम गर्दा त्यो त्यो उहाँले गरेको एजेन्डाहरू सक्सेस भएको देखेर चाहिँ आइ एम सो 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 मच प्राउड आफ्नो टोललाई आफैलाई राम्रो बनाउनु हो नि त यो टोल सिगारिनु भनेको हामी आफै सिगारिनु हो क्या सो द्याट अब ग्रिनरी हराउँदै गएको कन्टेन्टमा चाहिँ यो चाहिँ एकदम इन्ट्रेस्टेड टपिक पनि भयो अब हामी नै हेर्न सक्छौँ अक्सिजन बिना त मान्छे बाँच्न सक्दैन सो अक्सिजनको स्रोत त खतम हुँदैछ सो द्याट हामी जति पनि जग्गामा हामी प्लान गर्न सक्छौँ त्यतिमा यो मेयर साहबले बनाउनु भएको प्लान जुन छ त्यो चाहिँ एकदम राम्रो छ अनि यसमा साथ हाम्रो गाउँ हाम्रो टोल आफै बनाउने त्यो त अभियसली हो म त स्ट्रिट डगको लागि पनि म आफै गरिरहेको हुन्छु आफ्नो टोलमा आफै पर्सनली विथआउट कुनै पनि त्यो मान्छेको हेल्प बिना नै म आफू गरिरहेको हुन्छु म एउटा डग लभर पनि हो अनि यसको लागि त एभ्री टाइम रेडी इभन म त बिहान सानो बेबी मेरो त 19-20 महिनाको बच्चा छ म उसलाई छोडेर यहाँ आइरहेको छु बच्चा छोडेर बच्चालाई केयर गर्नुपर्ने हुनुपर्छ नि त दिन भनेको प्रोडक्टिभ होस् कि मलाई त्यसमा केही फरक छैन कतिजना तिनजेल सुतेर 8 बजीसम्म सुतेर त्यो त गर्नु पऱ्यो नि त आफ्नो टोल अब यहीँ बस्नु छ त यहाँको अक्सिजनको लागि त आफै लड्नु पऱ्यो नि त न त भोलि रोगसँग लड्ने कि अहिले अब आफैले बोट बिरुवा गर्ने बिहान उठेर काम गर्नु त हेल्थको लागि पनि राम्रो हो नि त मानवहरू काम कारबाही मेरो साहबको काम कारबाही एकदमै मनपर्छ कुनै जमानामा म मेयर तपाईँको हाम्रो मेयरको ट्रेनर पनि हो जिम ट्रेनर मेरो यहीँ अगाडि थियो जिम अहिले आएर बालेन नै लाइक त्यो टाइममा उहाँले बालेन र शाह लेखाउनु भएको थियो उसमा उहाँको ऱ्यापहरू सुन्थ्यौँ हामी लाइक क मजाले टक गर्थ्यो 71-72 सालमा अहिले चाहिँ प्राउड फिल हुन्छ कि उहाँले भोट माग्न जाँदै ओ माय गॉड यो त हाम्रो जिमको प्रडक्ट हो नि त मेरो त्रिनेत्र जिम थियो होइन उहाँ यहीँ आउनुहुन्थ्यो यो दुई घर उतापट्टि उहाँले जिम गर्दा त्यो त्यो उहाँले गरेको एजेन्डाहरू सक्सेस भएको देखेर चाहिँ आइ एम सो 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 मच प्राउड गुरु हुनु मेरैमा जिम गर्नुभयो मैले उहाँलाई ट्रेन गरे हो त्यस पछाडिबाट उहाँ दिल्ली जानुभयो होइन बट उहाँ त्यो टाइमदेखि नै त्यो हुन्छ नि एकदमै एक्टिभ हुनुहुन्थ्यो क्या कस्तो खालको मान्छे तपाईँको हुन्छ नि सोचाइ फ्लेक्सिबल हुनुहुन्थ्यो एक्टिभ हुनुहुन्थ्यो होइन सोसलाइज त्यहाँ जिममा अब धेरै टाइम त गर्नु भएन 6 महिना 1 वर्ष गर्नुभयो होला मेबी म चाहिँ इभिनिङ टाइममा जान्थेँ मेन चाहिँ मेरो हस्बेन्डले ट्रेन गर्नुहुन्थ्यो कहिले काहीँ उहाँ नहुँदा मैले ट्रेन गरिरहन्थेँ यसो नाइस काहीँ हुनुहुन्थ्यो कलाकारितामा उत्तिकै छ आउनुभयो नि जब मेयर भएर हामीले पनि इभन त्यतिखेर म तपाईँको यो भनेर हामी अहिलेसम्म चिनिन गा पनि छैन उहाँको काम देखेर चाहिँ हामीलाई त्यो प्राउड हुँदो रहेछ कि राम्रो काम गरे त तपाईँलाई प्राउड हुँदो रहेछ नि त होइन अहिले चाहिँ उहाँलाई देख्दा पनि ओ बालेन त हाम्रो जिममा जिम गरे अनि यस्तो प्रडक्ट हुनुहुँदो रहेछ होइन हामी नै सक भयौँ कि एजेन्डा मेयर जित्नु इट्स नट अ बिग डिल तर उहाँले गरेको एजेन्डालाई जुन कार्यान्वयन गर्नुभयो नि त्यो चाहिँ बिग डिल हो कि किनभने यो सोसाइटीमा त तपाईँ एउटा काम गर्न जानु 10 मान्छेले यो नगर त्यो नगर सपोर्ट गर्ने भन्दा तपाईँलाई डिमोटिभेट गर्ने त्यसको विरोध गर्ने धेरै हुन्छ नि त होइन त्यस्तो सिचुएसनलाई उहाँ त केन्द्रसँग लडेर काठमाडौँ बनाउँछु भनेर हिँडिरहन्छ काठमाडौँ यो महानगर बनाउनु भनेको त सानो कुरा होइन नि त उहाँले त अब कति मान्छेहरूले त विरोध पनि गर्नुभएको छ होइन कस्तो कस्तो मान्छेले विरोध गर्नुभएको छ भने जो चाहिँ गाउँमा तन्न बिगौँ जग्गा छोडेर अनि बाटोमा आएर पसल गर्नेहरूले पनि गर्नुभएको छ उहाँको डिसिजन त राइट हो नि त सबै अब सबैजना काठमाडौँ आइदियो भनेदेखि त यहाँको बााउन्ड्रिज नै भएन भने त म पनि दोलखाबाट हो होइन मेरो हस्बेन्डको घरमा त यहाँ हो अब मेरो परिवार पनि भोलि यता आएर केही छैन भने हाम्रो त त्यहाँ टन्न जग्गा छ नि त त्यो कन्डिसन नहोस् कि गाउँ बनाउनलाई पनि उहाँको चाहिँ त्यो एजेन्डाले कति मान्छेहरू आफ्नो ठाउँमा फर्किन आफ्नो जग्गा जमिन फेरि सम्हालिएको पनि देखाएको छ कि मैले मेरै गाउँ अब मैले मेरै ठाउँको मान्छे पनि यस्तो देखाएको थियो होइन जसको गाउँमा टन्न तपाईँको आफ्नो परिवार पालेर पनि लट्स अफ पिपुललाई उहाँहरूले त्यो जग्गाबाट उब्जनी गरेर खाना दिन सक्ने खालको उहाँहरूको प्रपर्टी छ जग्गा छ तर आएर यहाँ बाटोमा सार्वजनिक जग्गामा पसल गरिरहनु भएको थियो त्यो राम्रो हो त होइन नि त आफ्नो चाहिँ जग्गा भाजै छ होइन त्यसको चाहिँ वेस्टै भयो नि त यो त नेपालकै प्रपर्टी वेस्ट भयो बाहिरबाट खाना मगाउने कन्डिसन दिनका दिन खाँदैन बाहिरबाट आउनुपर्ने कन्डिसन त बढिरहेको छ यसले गर्दा चाहिँ उहाँको एजेन्डा जुन यो चाहिँ सक्सेस पनि भयो अहिले बाटोमा तपाईँ हिँड्दा पनि त बाटोमा हिँड्ने ठाउँ थिएन चेपिएर हिँड्नु पर्थ्यो मान्छे अहिले हेर्नु त कति खुल्ला छ यो चाहिँ धेरै राम्रो उहाँको प्लान पनि राम्रो छ एजेन्डा पनि राम्रो छ
छ भिजन पनि राम्रो छ मेबी हामी त विश गर्छौँ उहाँ त अब पाँच वर्ष पछाडि प्राइम मिनिस्टरमा देख्न पाइयोस् तर राम्रो काम गर्ने मान्छेलाई चाहिँ नेपालमा साथ दिँदैनन् खुट्टा तान्छन् भन्छन् यो देखि पनि त्यो त अभियसली हो नि तपाईँ सोसाइटीकै सानो बाइकलाई लिनु न यहाँ त कति कति ठुल्ठुलो मान्छेहरू अब पावर लाउनेदेखि सबै हुन्छ तपाईँ एउटा काम सोसाइटीमा फर इक्जाम्पल म एउटा कुकुर यहीँबाट रेस्क्यु गर्न गएँ भने तपाईँ बाटोको कुकुरलाई प्रोटेक्ट गर्ने कसैले हानेर गाली गऱ्यो भने तपाईँ बाटोको कुकुरलाई प्रोटेक्ट गर्ने तपाईँको हो तपाईँ घरमा लगेर त्यो खालको भिजन छ कि किन सोसाइटीको कुकुर त सोसाइटीकै हो नि त त्यो खालको भिजन छ भने उहाँ त यस्तो यस्तो एजेन्डा गर्ने अब देखिहाल्नु भयो सुकुम्बासी बस्तीमा त्यत्रो गर्नुभयो लास्टमा आएर माथिको नेताहरूले खाइदिएन त्यो त रङ हो नि त माथिको नेताहरूको त होइन उहाँको त राइट डिसिजन हो नि किन त्यहाँ बस्ने त ल छ 10% सुकुम्बासी रियल होला अरू त रियल सुकुम्बासी नै छैन त्यहाँ त घर भएको मान्छे आफू मलमा बसेर अनि सुकुम्बासीमा जग्गा अडपेर भाडामा दिनेहरू छ त्यो त हामीले नै भिजन देखिरहेको मान्छेहरू कतिजना चिनेकै मान्छेको त्यस्तो छ भनेपछि त राम्रो काम गर्नेलाई त लगभग नेपालमा ठाउँै थिएन ठाउँ त नभनौँ जस अब आँट पनि हुँदैन थियो क्या मान्छेहरू त अब थ्रेट दिने होइन एभ्री वेबाट अलिकति पैसावालाहरू छन् भनेदेखि ठाउँमा गएर तपाईँको के भन्छ त्यो मान्छेहरूलाई मेनिपुलेट गर्ने अनि त्यो डिसिजन मेकर पनि चेन्ज हुने होइन त्यस्तो खालको कन्डिसन थियो अब चाहिँ मेबी यो कुराहरू चाहिँ इम्प्रुभ हुँदै जान्छ जस्तो लाग्छ क्या राम्रो हुँदै जान्छ उहाँले के गुनासो पनि पोख्नु भएको छ सामाजिक सञ्जालमा होइन त्यो हिजो मात्र स्ट्याटस हेर्दाखेरि म अपराधी भएँ मैले राम्रो गर्नु खोज्दा भनेर भन्नुभएको छ धेरै एउटा दुःखको कुरा पनि छ क्या हुन त अब उहाँको चर्चा छ देशका प्रधानमन्त्री गृहमन्त्रीले चाहिँ केही गरेका छैन तर मेरो साहबले चाहिँ प्रधानमन्त्री राष्ट्रपतिभन्दा माथिको काम गरिदिनु भएको छ यो विषयमा मैले एक्ज्याक्टली उहाँको त्यो स्टाटस चाहिँ हेरेको छैन म त्यति धेरै सोसियल मिडिया युज गर्दिनँ बच्चा पनि छ इभन मेरो अफिसको नै अलिअलि काम हुन्छ सो द्याट हेरेको छैन मैले उहाँको त्यस्तो छ भने अपराधी हो भने त्यो उहाँले सोच्नु पनि एउटा नलेजले छुट्यो कि नराम्रो लाई सपोर्ट गर्ने नेताहरूको लागि त उहाँ त राम्रो काम गरेर उहाँहरूको त कति त जस्तो अब त्यो आदि पुरुष फिल्मदेखि लिएर राष्ट्रियताको विषयमा बोल्दाखेरि अदालतको अब हेलना गऱ्यो भने अदालतले अब उहाँलाई चाहिँ नै जस्तो हाजिरी हुनु भनेर उहाँलाई त्यो एउटा पर्चा सर्वोच्च अदालतको हाजिरी त्यो त भयो भने जनता त अदालत जान्छ नि किनभने देशको सबैभन्दा जुन चाहिँ तपाईँको संविधानमा नि के भनेको छ भने संविधानभन्दा अदालतभन्दा पनि ठुलो चाहिँ मास हो है भनेको छ होइन मासको डिसिजन चाहिँ हो जनअदालत छ नि त किन राम्रो काम गर्नेलाई त अभियसली सपोर्ट गर्छ नि त म आफै जान्छु भोलि त्यस्तो भयो भने युवाहरू सबै जान्छ युवा नभनौँ अब त 50-60 वर्षको माथि कटेको बुढाबुढी पनि लौरो टेकेर जाने कन्डिसन छ क्या नो वे किनभने जनताले सपोर्ट गरेर राम्रो नराम्रो काम गर्ने डराउने हो नि त राम्रो काम गर्ने त किन डराउने अदालतमा नि त्यो पावर त छैन होला नि त जानी जानी सबैले आदि पुरुष त त्यस्तो खालको मुभी जुन चाहिँ के हुन्छ सीता नै नेपालमा जन्मिँदा नै हाम्रो हिस्ट्री नै चेन्ज गर्न पाइन्छ त मुभीले पाइँदैन नि त त्यो त राइट डिसिजन हो नि त इन्डियाको त्यो मुभीमा पनि मुभी इन्डस्ट्रीमा पनि त्यो मनपरी त चल्दैन नि त उहाँको डिसिजन त एक हदसम्म इन्डियन मुभी लाउन नदिने भनेको डिसिजन पनि त्यस्तो कुराले गर्दा राइटै लाग्छ मलाई त इन्डियामा पनि त्यो आफै धेरै बन्द भएको कति धेरै त्यसको त्यो उहरू आइरहेछ नि त विरोधहरू इन्डियामै पनि युट्युबमा हेर्नु न उनीहरूले पनि खण्डन गरिरहेछ जुन चाहिँ रियालिटी नै छैन क्या हामीले पढेको रामायणमा त कहीँ पनि झल्किँदैन क्या हामीले हेरेको जुन पहिला रामायण थियो नि त्यसमा रियल स्टोरी छ अनि हाम्रो बच्चाले त्यो मुभी हेरेर के सिक्ने धन्न हामीले त पहिला हेरेको थियौँ सो द्याट यस्तो थियो है भन्ने थियो होइन त्यसको त तपाईँको त्यो हेर्दैखेरिको के हो त्यो रामायण पनि कस्तो हो प्लस त्यो के भन्छ सबै आर्टिफिसियल त्यस्तो बनाएर त हुँदैन नि त सामसँग अहिले चाहिँ तपाईँको भेट भएको छैन चुनाव होइन होइन हामीले जस्तो देखेको हो उहाँ जिमबाट गएपछि लाइक अब भेट्ने हुने पनि हुँदैन हजुर त्यो अब उहाँको अब काममा बिजी हुनुहुन्छ नि त उहाँलाई अब त्यो ऊ पनि हुँदैन क्या उहाँले हेर्नुहुन्छ होला देख्नुभयो भने के भन्नु एकदमै हामी चाहिँ एकदमै प्राउड फिल गर्छौँ उहाँमा होइन भनिहालेँ नि अहिले त उहाँ मेरो जिममा गर्नुभएको थियो भन्दा नि थ्याङ्क यू भन्ने जस्तो फिल भएको छ कि ए हामीले पर्सनल्ली पनि चिन्न पायो नि त ओहो पहिला पनि उहाँ यस्तो हुनुहुन्थ्यो अहिले पनि उहाँको यस्तो राम्रो काम गर्नुहुँदो रहेछ हामीले इमेजिन पनि गरेको थिएन त्यो बेला त मेरो हुनुहुन्छ भन्ने थाहा छैन नि त जस राम्रो काम गर्नुभएको छ अलवेज वे सपोर्ट ए त्यो टाइममा पनि हामी छिमेकीमा पनि भन्दै हिँडेको थियौँ कि हाम्रो प्यारेन्ट्सहरूलाई पनि भनेको थियौँ बालेन उठिरहेछ है हाम्रै जिमको प्रडक्ट पनि हो राम्रो पनि छ भोट हालौँ भनेर पनि भनेको थियो हामीले होइन हाम्रो छिमेकमा गुड जब जनताशाली होइन बहुप्रतिभाशाली हुनुहुँदो रहेछ उहाँ चाहिँ अब ऱ्याप पनि हान्न भ्याउने अब इन्जिनियरिङ जस्तो मान्छे इन्जिनियर जस्तो मान्छे होइन अब राजनीतिमा नलेज राख्नु हुँदो रहेछ बहुत एउटा चाहिँ नयाँ खुलासा गर्नु
वहाँ त अब यस्तो हुन्छ नि त कुनै कुनै मान्छेलाई भगवान्ले पनि स्पेसल बनाउँछ भन्छ नि मेबी त्यही होला उहाँको जेस अब कति मान्छेको हरेक मान्छेमा राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ होइन यदि मान्छेको दसवटा राम्रो काम छ भने कोही मान्छेले एउटा दुईवटा काम नराम्रो गर्यो भने पनि त्यसलाई इग्नोर गर्न सक्ने क्षमता पनि जनतामा हुनुपर्छ क्या थ्याङ्क यू सो मच धन्यवाद हस् धन्यवाद